नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू, म यहाँहरूको नेपाली विषय शिक्षक श्री आजाद माध्यमिक विद्यालय 5 खाल 12 बानुवा काभ्रेको तर्फबाट आज विद्यार्थी भाइ बहिनीहरूका लागि समर्पित र निर्मित भाव विस्तार व्याख्या र शब्दसँग व्याख्या शीर्षकमा सहजीकरण सामग्री सहित उपस्थित भएको छु। आजको यो सिकाइ सहजीकरण सामग्रीमा मार्फत यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु र हामी विषयतर्फ अगाडि बढ्छौं। विद्यार्थी भाइ बहिनीहरू, आजको यो क्रियाकलाप सहजीकरण क्रियाकलापमा हामी भाव विस्तार व्याख्या र सप्रसंग व्याख्याका विषयमा केन्द्रित रहेर छलफल गर्नेछौं। यहाँले यो सामग्रीलाई राम्रोसँग बुझ्नुभयो, बुझ्ने प्रयत्न गर्नुभयो भने भाव विस्तार नेपाली विषयसँग सम्बन्धित भाव विस्तार व्याख्या र सप्रसंग व्याख्यामा कुनै पनि किसिमका अन्यलताहरू अज्ञानताहरू रहेका छन् भने, अस्पष्टताहरू रहेका छन् भने हटेर जान्छ भन्ने मलाई लाग्छ। अब हामी विषयवस्तुतर्फ केन्द्रित रहेर अगाडि बढौं। भाव विस्तार। भाव विस्तार भनेको के हो त? कुनै पनि पाठ जब हामी पढिसक्छौं, पढिसकेको पाठको गद्यांश वा पद्यांश को मूल भावमा केन्द्रित रहेर विभिन्न अर्थहरूसँग सम्बन्धित रहेर त्यसको विस्तार गरिने कार्यलाई भाव विस्तार भनिन्छ। पढिसकेको पाठको, चाहे त्यो कविता होस्, चाहे त्यो कथा, निबन्ध, जीवनी, मनोवाद, जुनसुकै किसिमको गद्यको अंश होस्, त्यसको मूल भावमा केन्द्रित रहेर त्यसले दिने विभिन्न अर्थहरूसँग सम्बन्धित रहेर गरिने विस्तार गरिने कार्य। एउटा निश्चित उद्धरण हुन्छ, निश्चित भनाइ हुन्छ, निश्चित वाक्य हुन्छ, गद्य अंश हुन्छ। त्यसको भाव यो विस्तार गरिने कार्यलाई चाहिँ भाव विस्तार भनिन्छ। त्यसैगरी व्याख्या भने के हो त विद्यार्थी भाइ बहिनीहरू? दिएको अंशलाई यो कविताबाट पनि दिन सकिन्छ, अन्य गद्य विधाहरूबाट कथा, उपन्यास, निबन्ध, जीवनी, संवाद, मनोवाद, वाद विवाद लगायतका चाहिँ विधाहरूबाट निकालिएको अंशलाई विभिन्न कोणबाट विश्लेषण गरी लेख्ने कार्यलाई व्याख्या भनिन्छ। र सप्रसंग व्याख्या कुनै विशेष भनाइ वा महत्त्वपूर्ण पंक्ति वा अंशलाई त्यसको पूर्व सन्दर्भ समेत, पूर्व सन्दर्भ भन्नाले कुन पाठ, को लेखक, त्यो पंक्ति प्रयोगको सन्दर्भ के हो समेत उल्लेख गरी जानकारी दिई सिलसिलाबद्ध तरिकाले गरिने व्याख्यालाई नै सप्रसंग व्याख्या भनिन्छ। त विद्यार्थी भाइ बहिनीहरू, झट्ट सुन्दा हामीलाई भाव विस्तार व्याख्या र सप्रसंग व्याख्या उस्तै लाग्छ। यिनीहरूको प्रकृति एउटै भए तापनि भाव विस्तारमा अनि सप्रसंग व्याख्यामा र व्याख्यामा उत्तर लेख्ने शैलीमा अलिकति विविधता रहेको हुन्छ। सप्रसंग व्याख्या गर्दा पाठका महत्त्वपूर्ण उद्धरणहरू, सुक्तिपूर्ण भनाइ, पंक्तिहरूको प्रसंग र सन्दर्भ समेत उल्लेख गर्नु आवश्यक मानिन्छ, अनिवार्य मानिन्छ। तर व्याख्या र भाव विस्तारमा लेखक र पाठको सामान्य संकेत गर्नु राम्रो मानिए तापनि पाठको पूर्व सन्दर्भहरू उल्लेख गर्न आवश्यक मानिँदैन। फेरि पनि विद्यार्थी भाइ बहिनीहरू, यहाँले राम्रोसँग बुझ्नु होला। सप्रसंग व्याख्या गर्दा चाहिँ पाठको प्रसंग
लेखकको सन्दर्भ, लेखकको परिचय, पाठको भाव वा आशय र तिनीहरूको प्रयोगको सन्दर्भ उल्लेख गर्न आवश्यक र अनिवार्य मानिन्छ। तर व्याख्या र भाव विस्तारमा पाठ र लेखकको सामान्य सङ्केत गर्नु राम्रो मानिए तापनि पूर्व सन्दर्भहरू उल्लेख गर्नुपर्ने अनिवार्यता छैन। यो कुरामा विद्यार्थी भाइ बहिनीहरूले महसुस गर्नु होला। हामी भाव विस्तार के हो र यसको संरचना कस्तो हुन्छ भन्ने विषयमा छलफल गरौँ। विशेष गरी भाव विस्तार गर्दा दुई खण्डमा गर्ने गरिन्छ। भाव विस्तार दुई खण्डमा हुन्छ, अर्थात् यसको उत्तर दुईवटा अनुच्छेदमा लेख्ने गरिन्छ, जसमा पहिलो खण्ड वा पहिलो अनुच्छेदमा दिएको अंशको पाठगत सन्दर्भको सङ्केत गरी विषय प्रवेश गर्नुपर्छ। मैले अघि नै भने यो अनिवार्य होइन, राम्रो मानिन्छ भनेर भनेको छु। दिएको विशिष्ट पंक्तिको अर्थगत व्यञ्जना र प्रतीकात्मक अर्थ भए त्यसको उल्लेख गर्ने। सीधा अर्थ, प्रतीकात्मक अर्थ, लाक्षणिक अर्थ, व्यञ्जनार्थ, यी विभिन्न अर्थहरू भए त्यसको उल्लेख गर्ने। विभिन्न कोणबाट दिएको उद्धरणको विस्तार गर्ने, भाव विस्तार गर्ने। विभिन्न कोणबाट भनेको विभिन्न अर्थबाट भाव विस्तार गर्ने। त्यसभित्र लुकेको भाव वा आशय, लेखकले व्यक्त गर्न चाहेको विचारलाई विस्तृत रूपमा उल्लेख गर्ने गर्नुपर्छ। र यसको दोस्रो अनुच्छेद भनेको उपहार वा निष्कर्ष खण्ड हो। यसमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले दिएको उद्धरण वा अंशप्रतिको आफ्नो धारणा सहित आफ्नो धारणा पनि उल्लेख गरेर समापन गर्नु राम्रो मानिन्छ। व्याख्याको संरचना। व्याख्या गर्दा विद्यार्थी भाइ बहिनीहरू सामान्यतया व्याख्या पनि दुई संरचनामा हुन्छ, दुई अनुच्छेदमा उल्लेख गरिन्छ। कुनै विशिष्ट पंक्ति वा उद्धरणको व्याख्या गर्दा दुई खण्डमा गर्ने गरिन्छ, जसमा पहिलो खण्ड र दोस्रो खण्ड, जसलाई पहिलो अनुच्छेद पनि भनिन्छ, जसलाई पहिलो अनुच्छेद व्याख्या खण्ड हुन्छ भने दोस्रो अनुच्छेद उद्धरण, यो उपसंहार वा निष्कर्ष खण्ड हुन्छ। पहिलो खण्डमा के कुरा उल्लेख गर्ने त? यो संरचना भनेको दिएको अंशको लेखक तथा पाठगत सन्दर्भको सङ्केत गरी विषय प्रवेश गर्ने। पाठगत सन्दर्भ र लेखकको उल्लेख गरेर विषय प्रवेश गर्ने। अनिवार्य मानिँदैन, राम्रो मानिन्छ। यो अनिवार्य र राम्रोको फरक विद्यार्थी भाइ बहिनीहरूलाई पक्कै पनि थाहा छ होला, थाहा पाउनुहुन्छ। भएन भने आफ्ना विषय शिक्षकहरूसँग पनि यहाँहरूले छलफल गर्नुहोला। दिएको विशिष्ट पंक्तिको मूलभाव वा आशयको व्याख्या गर्ने। दिएको विशिष्ट पंक्तिको मूलभाव वा आशयको व्याख्या गर्ने। दिएको उद्धरण वा अंशको अर्थगत विविधताको खोजी वा उल्लेख गर्ने। विभिन्न तर्कका आधारमा उक्त अंशको व्याख्या गर्ने। प्रतीकात्मक अर्थ भए त्यसको पनि सङ्केत गर्ने, उल्लेख गर्ने भने। अब उपसंहार खण्ड दोस्रो अनुच्छेद अन्तर्गत उपसंहार र निष्कर्ष खण्ड पर्छ, जसमा दिएको उद्धरण र अंशमा प्रयुक्त भाषा शैलीको प्रयोग गर्दै, सुन्नुहोस् है, व्याख्यामा भाषा शैलीको चर्चा गर्दै, भाषा शैली उल्लेख गर्दै आफ्नो धारणा सहित निष्कर्ष लेख्ने, टुङ्ग्याउने। यसरी हामी व्याख्या गर्न सक्छौँ। र सप्रसङ्ग व्याख्याको संरचना कस्तो हुन्छ त? सप्रसङ्ग व्याख्या कुनै विशिष्ट पंक्ति वा उद्धरणको सप्रसङ्ग व्याख्या गर्दा तीन खण्डमा गर्ने गरिन्छ। यो प्रचलन रहेको छ, गर्नुपर्छ। जसमा प्रथम खण्ड वा अनुच्छेदलाई चाहिँ सन्दर्भ र प्रसङ्ग खण्ड मानिन्छ। यसमा दिएको अंशसँग सम्बन्धित पाठ तथा विधा र रचनाकारको सङ्केत गरी विषय प्रवेश गर्नुपर्छ। दिएको विशिष्ट पंक्ति कसले, किन र कुन सन्दर्भमा भनेको हो वा पाठमा प्रयोग भएको छ त्यसको उल्लेख गरेर दिएको उद्धरण वा अंशको मूल भाव मात्रै उल्लेख गर्ने। यो जम्मा-जम्मी चाहिँ 8-10 हरफमा टुङ्गिन्छ विद्यार्थी भाइ बहिनीहरू। दोस्रो अनुच्छेदमा दिएको उद्धरण वा अंशले दिने अर्थगत विविधताको चर्चा गर्दै विभिन्न तर्क, उदाहरणका आधारमा उक्त अंशको व्याख्या गर्ने। प्रतीकात्मक अर्थ भए त्यसको सङ्केत पनि गर्ने। सार तत्त्वको अथवा त्यसमा के भन्न खोजिएको छ, सार तत्त्व भन्नाले लेखकले दिएको चाहिँ उद्धरण मार्फत व्यक्त गर्न चाहेको विचार के हो
त्यसबाट हामीले ग्रहण गर्नुपर्ने भाव के हो यसको पहिचान गरेर पुष्टि गर्ने गरी व्याख्या गर्नुपर्छ भने तेस्रो अनुच्छेद भनेको उपहार वा निष्कर्ष वा निचोडको खण्ड हो। यसलाई समापन खण्ड पनि मानिन्छ। सम्बन्धित अंशमा प्रयुक्त भाषा शैलीको अलग अलग अर्थ भए अर्थगत चाहिँ भिन्नताको प्रतीकहरूको जानकारी दिएर बिम्ब वा प्रतीकको प्रयोग गरेका छ, अलङ्कारको प्रयोग गरेका छ भने यो कविताहरूमा हुन्छ। अनि आत्मपरक निबन्धहरूमा पनि बिम्ब वा प्रतीकहरूको प्रयोग गरिएको हुन्छ। तिनीहरूको समेत जानकारी सहित आफ्नो विचार र धारणाबाट समापन गर्नुपर्छ। यसरी विद्यार्थी भाइ बहिनीहरूले यसलाई चाहिँ 3 अनुच्छेदमा समापन गर्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू अब हामी भाव विस्तार व्याख्या र सप्रसङ्ग व्याख्या गर्दा ध्यान दिनुपर्ने कुराहरूमा केन्द्रित रहेर छलफल गर्छौँ। सबैभन्दा पहिले दिएको उद्धरणको सुरु र अन्तका दुईवटा शब्द लेखी पंक्तिको संकेत गर्नुपर्छ। व्याख्याका लागि, भाव विस्तारका लागि र सप्रसङ्ग व्याख्याका लागि दिएका उद्धरण वा पंक्तिहरू हुन्छन्। त्यसको दुईवटा शब्द लेखेर सुरुका 2वटा र अन्त्यका 2वटा शब्द लेखेर पहिलो उत्तर लेखनको सुरुवात गर्नुपर्छ। दिएको उद्धरण कुन पाठबाट साभार गरिएको हो निश्चित गर्ने, पाठको निश्चित गर्ने। दिएको अंश यो सप्रसङ्ग व्याख्यासँग सम्बन्धित छ। कुन सन्दर्भमा प्रयोग भएको छ, कसले कसलाई किन भनेको पत्ता लगाउने। यो भाव विस्तार र व्याख्यामा मात्रै चाहिँ उल्लेख गर्नु पर्दैन भनेको छु मैले माथि नै। सम्बन्धित अंश र उदाहरणको अर्थ र भावमा केन्द्रित रहेर व्याख्या गर्ने, सान्दर्भिक मिल्ने दृष्टान्त र उदाहरणहरूका माध्यमबाट भाव वा विचारको पुष्टि गर्ने, लेखकले व्यक्त गर्न चाहेको विचार, प्रसङ्ग, भावमा केन्द्रित रहेर व्याख्या गर्ने, अनावश्यक कुराहरू जोडेर, नमिल्ने कुराहरू जोडेर उत्तरलाई भद्दा नबनाउने, सप्रसङ्ग व्याख्याको हकमा लेखक वा रचनाकारको सामान्य परिचय दिने, कृतिगत सन्दर्भ उल्लेख गर्दा धेरै लामो नबनाउने, सकेसम्म 3 अनुच्छेदमा टुङ्ग्याउने, सरल शुद्ध सहज र स्वाभाविक भाषाको प्रयोग गर्ने। विद्यार्थी भाइ बहिनीहरू यो लेखक वा रचनाकारको परिचयमा सामान्य मात्रै किन भनिएको? अहिलेको पाठ्यक्रमले के उद्देश्य राखेको छ भने कृतिकारको पछि विद्यार्थीहरूलाई लाउने होइन, उसको विशेषता के थियो, को हो, उसले कतिवटा कृति लेखेका छसँग चाहिँ भन्दा पनि विद्यार्थीहरूले बुझ्नुपर्ने कुरा चाहिँ उसको कृति मार्फत विद्यार्थीले कस्तो व्यवहार निर्माण गर्नुपर्छ, के ज्ञान वा भाव ग्रहण गर्नुपर्छ, त्यसको मूलभाव वा सन्देश के हो, यो चाहिँ प्रमुख हो, यो कुरालाई चाहिँ प्रमुखताका साथ सिकाउनुपर्छ भन्ने लक्ष्य राखिएको छ, उद्देश्य राखिएको छ। त्यसैले मैले लेखक वा रचनाकारको सामान्य परिचय दिनुहोस् यो उल्लेख गर्ने भनेर यहाँ उल्लेख गरेको छु। कतिपय गुरुहरूले यसलाई अलिक बढी नै विद्यार्थीहरूलाई बुझिलो बनाउने गरी सिकाउनुहुन्छ, उहाँहरूको विशेषता सहित उल्लेख गरिदिने प्रचलन पनि रहेको छ। अनि कुनै कृति चाहिँ कुन पाठ, उहाँको कुन चाहिँ कविता संग्रह, कविता भए कविता संग्रह कहाँबाट साभार गरिया हो, निकालिया हो, यो जम्मै आफैमा नराम्रो कुरा होइन। अब्बल दर्जाका सिकाइ क्षमता भएका विद्यार्थीहरूलाई यो असाध्यै फ्रुटफुल उपयोगी पनि हुन्छ। तर सामान्य सिकाइ क्षमता भएका विद्यार्थीहरूका लागि भने कुन पाठ कहाँबाट कसरी झिकिएको हो, कुन निबन्ध संग्रहमा छ, कुन कथा संग्रहमा छ, कुन कविता संग्रहमा छ समेतको पछाडि जाँदाखेरि या चाहिँ पाठले अथवा चाहिँ दिन खोजेको मूलभाव र विचार भन्दा पनि व्यक्तिको पछाडि बग्ने र दौडिने समस्या आउन सक्छ भन्ने मेरो ठम्ब्याइरहेको छ। यहाँनिर विद्यार्थी भाइ बहिनीहरू एउटा भाव विस्तारको नमुना रहेको छ। यहाँ चाहिँ यो नमुना म वाचन गरेर सुनाउँछु। यसलाई एउटा नमुनाको रूपमा मात्रै लिनु होला यहाँहरूले। पृथ्वी तल नै स्वर्ग, जनता नै जनार्दन, उपकार सदा पूजा, फल हो दुःख मोचन। यसको उत्तर लेख्न मैले अघि पनि सहजीकरण गरेको छु। यो एउटा फोटो खिचेर मैले हाले हुनाले विद्यार्थी भाइ बहिनीहरू मैले सहजीकरण गरेको अघि उल्लेख गरेको अनुसार नमुना मिलेन भन्ने यहाँहरूलाई लाग्न सक्छ। यसो भाव विस्तारको पहिलो अंश, पहिलो हरफ लेख्दाखेरि तपाईहरुले पृथ्वी तल नै गरेर फेरि थप्लो डट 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 गरेर दुःख मोचन गरेर पूर्ण विराम दिनुस्।
अनि त्यसपछि यहाँहरूको उत्तर आरम्भ हुन्छ। यसमा न्यूनतम यी कुराहरू समावेश गर्नुहोला। जीवन र जगतलाई हेर्ने मान्छेको दृष्टिकोण आफ्नै खालको हुन्छ। प्रस्तुत अंशमा कवि भरतराज पन्तले पृथ्वीलाई स्वर्ग, जनतालाई भगवान, उपकारलाई पूजा र दुःखमोचनलाई फलका रूपमा प्रस्तुत गरेका छन्। यसको अर्थ मान्छेभित्र सन्तुष्टि वा सकारात्मक सोच छ भने हरेक कुराहरू उसले आफैभित्र प्राप्त गर्न सक्छ भन्ने हो। मान्छेले काल्पनिक स्वर्गका पछाडि दौडिनु पर्दैन। स्वर्ग भनेको अलौकिक वा अदृश्य कुरा होइन। महत्त्व बुझ्न सक्ने हो भने यही पृथ्वी नै स्वर्ग हो। अर्थात् जहाँ सुख, शान्ति र ऐश्वर्य छ त्यही स्वर्ग हुन्छ। देवता पनि काल्पनिक कुरा हो। योगी, इमानदार, सच्चरित्रवान वा नैतिकवान मान्छे नै देवता हुनु भने छली, कपटी, अर्कालाई दुःख दिने र चरित्रहीन, दुष्ट स्वभाव भएका मान्छेहरू नै राक्षस हुन्। मन्दिरमा गएर ढुङ्गाको मूर्तिलाई गरिने पूजा होइन। अरूको उपकार गर्नु वा अरूलाई चाहिँ हानि पुर्याउने काम नगर्नु नै सबैभन्दा ठूलो पूजा हो। मान्छेले मरेपछि मुक्ति प्राप्त गर्छ वा दुःख मोचन स्वर्ग प्राप्ति हो भन्ने कुरा गलत हो। मान्छेले सत्कार्य गर्यो भने यही धरतीमा राम्रो फल पाउँछ भने असत्कार्य गर्यो भने, खराब कार्य गर्यो भने दण्ड वा सजाय पाउँछ। राम्रो काम गरे बापत पाउने राम्रो फल भनेको उसको दुःख मोचन हो। त्यसैले यस अंशले मान्छेको मन पवित्र हुनुपर्छ, व्यवहार परोपकारी हुनुपर्छ भन्न खोजिएको छ। यो विद्यार्थी भाइ बहिनीहरू, राम्रो काम गरे बापत पाउने फललाई दुःख मोचन भनिएको छ। यो चाहिँ फल व्यक्तिले प्राप्त गर्ने भन्दा पनि जसका लागि गरिएको, मानव सेवासँग सम्बन्धित रहेर गरिएको छ। रोगी, बिरामी, अशक्त, असहायहरूलाई हामीले सहयोग गर्यौँ भने उनीहरूले रोगबाट छुटकारा पाए, भोकाएकाहरूको पेट भरियो र उनीहरूको आत्मा तृप्ति भयो, उनीहरू सन्तुष्ट भए भने त्यो उनीहरूको खुसी नै हामीले प्राप्त गर्ने फल हो। उनीहरू दुःखबाट मोचन हुनु, दुःखबाट छुटकारा पाउनु नै सबभन्दा ठूलो फल हो भन्न खोजिएको छ। त्यसैगरी अब दोस्रो अनुच्छेदमा तर्कपूर्ण शैलीमा लेखिएको यस कवितांशमा गम्भीर र दार्शनिक भाव समेटिएको छ। संसारका सारा कुराहरूको केन्द्र हाम्रो मन हो र यसलाई कसरी प्रयोग गर्ने वा यसभित्र कस्ता कस्ता कुराहरूलाई प्रवेश गर्न दिने भन्ने कुराको निर्धारण मान्छेले आफै गर्नुपर्छ। हरेक कुरालाई सकारात्मक तरिकाले बुझ्ने र त्यही अनुसारको जीवन दर्शन निर्माण गर्ने व्यक्तिले आफूभित्रै सबै थोक प्राप्त गर्न सक्छ भन्ने यस अंशको मूल आशय हो भनेर यसरी एउटा नमुना प्रस्तुत गरेको छ। यस्तै हुनुपर्छ भन्ने छैन। यसैसँग मिल्दोजुल्दो रहेर विद्यार्थी भाइ बहिनीहरूले दुई अनुच्छेदमा भाव विस्तार गर्नुपर्ने हुन्छ। व्याख्याको नमुना छ अर्को। 10 लोटा पानी अटाएको गाग्रोमा एक मुठी बढी कसो नअटाउला त। यो पनि मैले अघि भनेको थिएँ दुईवटा अनुच्छेदमा हुनुपर्छ भाव विस्तार, र यसलाई पनि अघि मैले सहजीकरण अघिल्लो स्लाइड मार्फत भन्दा पनि पहिलो दुईवटा र अन्तिमको दुईवटा शब्दहरू टिपेर बीचमा चाहिँ डट गरेर थोप्लो थोप्लो राखेर उत्तर लेख्न सुरुवात गर्नुहोस् भनेको छु। 10 लोटा गरेर 10 लोटा लेख्नुहोस् अनि त्यसपछि डट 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 गर्दै कसो नअटाउला त गरेर यसको उत्तरको सुरुवातै त्यहाँबाट हुन्छ। यो भनाइ टीका एकाङ्कीको। अब यो भनाइ टीका एकाङ्कीको हो। यो वाक्यलाई तपाईहरुले प्रस्तुत वाक्यांश टीका एकाङ्कीसँग सम्बन्धित रहेको छ यसरी उल्लेख गर्नुहुन्छ। टीका एकाङ्कीसँग सम्बन्धित रहेको प्रस्तुत वाक्यमा एकाङ्कीकार तिवारीले देशभक्तिको महत्त्वलाई, देशभक्तिको भावनालाई व्यक्त गरेका छन्, प्रस्तुत गरेका छन्। यसरी पनि उत्तरको सुरुवात गर्न सक्नुहुन्छ। एकाङ्कीकार भीमनिधि तिवारीले यहाँ देशभक्तिको महत्त्वलाई गाग्रो र पानीका रूपमा माध्यमबाट प्रस्तुत गरेका छन्। यहाँ गाग्रोले नेपाललाई संकेत गरेको छ, 10 लोटा पानीले यहाँ बस्ने सम्पूर्ण नेपालीहरूलाई संकेत गरेको छ भने एक मुठी बढी पानीले कमान सिंहलाई संकेत गरेको छ। मनमा निराशा पाल्नेहरू आफ्नो देशलाई कमजोर देख्छन्। जो मान्छेको मनमा निराशा छ उनीहरू आफ्नो देशलाई, आफ्नो परिवेशलाई कमजोर ठान्दछन्। मनमा चञ्चलता छ भने उनीहरूका लागि कतै गए पनि सुख र शान्ति प्राप्त हुँदैन। अरूको दास बन्न रुचाउने, अरूको भूमिमा गएर जे पनि गर्न तयार हुने चाहनेहरू यस देशमा कुनै पनि अवसर नभएको तर्क गर्दछ। आज धेरै नेपालीहरू
विदेशी भूमिमा आफ्नो रगत र पसिना बगाउँदैछन्, पाखुरा बजार्दैछन्, नङ्ग्रा खियाउँदैछन्। यसका साथै यो देश सानो छ, यहाँ सबैले काम गर्ने ठाउँ नै छैन, यहाँ बस्न भोक भोकै भइन्छ भन्ने जस्ता निराशावादी तर्क गर्नेहरूलाई त्यसमा स्पष्ट जवाफ दिएको छ। यस्ता मान्छेहरू, यस्तो सोच राख्ने मान्छेहरू पनि यहाँ बग्रेलती पाइन्छन्, प्रशस्तै पाइन्छन्। गरी खानेहरूका लागि धरती कहिल्यै साँघुरो हुँदैन। श्रम र सिप भएका मान्छेहरू, श्रममा रमाउने मान्छेहरूका लागि धरती कहिल्यै साँघुरो हुँदैन। श्रम गर्नेहरूका लागि धरती जति पनि ठाउँहरू छन्, नेपाल अवसरै अवसरको केन्द्र हो। यसलाई बुझ्न र प्रयोग गर्न जान्ने मान्छेले मात्र यसबाट लाभ उठाउन सक्छ भन्ने गम्भीर भाव यस अंशमा समेटिएको छ। आमाको माया र देशको माया दुवै मिसिएर आएको प्रस्तुत भनाइले विदेशको फराकिलो भूमिमा निसारिनुभन्दा स्वदेशको साँघुरो तथा न्यानो माटोमा रमाउनु बेस हो भन्ने सन्देश दिएको छ। दोस्रो अनुच्छेदमा सरल भाषा, गम्भीर भाव र तर्कपूर्ण शैलीमा लेखिएको प्रस्तुत यस अंशमा आमाका मुखबाट नेपाल आमाको आवाज बाहिर आएको छ भने छोरो कमान सिंहको कान मार्फत सम्पूर्ण नेपाली छोराछोरीहरूलाई देशको महत्त्व बुझ्न, देशभक्तिको महत्त्व बुझ्न आग्रह गरिएको छ। विदेशमा रबाउरी संस्कृतिलाई त्यागेर आफ्नो श्रमले, आफ्नो पसिनाले, आफ्नो रगतले, आफ्नो पौरखले आफ्नै मातृभूमिको मलजल गर्नुपर्ने, आफ्नै मातृभूमि सजाउनु पर्ने विचार व्यक्त गरिएको छ। आमा, जन्मभूमि र माटोको महत्त्व बुझ्नेहरूका लागि यो देशको न्यानो काख कहिल्यै साँघुरो हुँदैन। नेपाल आमाका सम्पूर्ण सन्तानहरू यही माटोमा हटाउन सक्छन् भन्ने देशभक्तिको सन्देश दिनु, देशभक्तिपूर्ण विचार व्यक्त गर्नु र विदेशमा गएर गुलामी बन्नु, विदेशमा गएर स्वाभिमान गुमाएर काम गर्नु, विदेशमा गएर अर्काका लागि आफ्नो श्रम, सिप र पाखुरा बजार्नु, खर्च गर्नुभन्दा आफ्नै देशको माटोमा आफ्नो श्रम र सिपलाई प्रयोग गर्नु उपयुक्त हुने विचार प्रस्तुत अंशको मुख्य उद्देश्य हो, भावका रूपमा आएको छ। यसरी विद्यार्थी भाइ बहिनीहरूले आफ्नो उत्तर निर्माण गर्न सक्नुहुन्छ। त्यसैगरी सप्रसङ्ग व्याख्याको नमुना कस्तो हुन्छ विद्यार्थी भाइ बहिनीहरू? एउटा कथांश छ। हेर राम, यो युद्ध तिमीले जित्यौ, किनकि तिम्रा भाइ लक्ष्मण तिम्रो पक्षमा थिए। मैले युद्ध हारे, किनकि मेरो भाइ विभीषण मेरो विपक्षमा थियो। मैले अघि नै विद्यार्थी भाइ बहिनीहरूलाई सप्रसङ्ग व्याख्या 3 अनुच्छेदमा हुनुपर्छ। पहिलो अनुच्छेद प्रसङ्ग उल्लेख गर्ने, दोस्रो अनुच्छेद भाव विस्तार गर्ने, व्याख्या गर्ने, तेस्रो समापन खण्ड भनेका थिए। र यसमा पनि उत्तर लेख्दाखेरि पहिलो र अन्तिमको दुई-दुईवटा शब्दबाट सुरुवात गर्नुहोस् भनेका थिए। हेर राम विपक्षमा थियो, डट गरेर विपक्षमा थियो। यो तपाईँको उत्तरको पहिलो हार हुनुपर्छ, पहिलो सुरुवाती हुनुपर्छ। प्रस्तुत अंश हाम्रो नेपाली पाठ्यपुस्तक कक्षा 10 को जन्मभूमि शीर्षकको कथाबाट साभार गरिएको छ। यसको लेखन तथा सम्पादन डाक्टर सुधा त्रिपाठी, डाक्टर धन सुवेदी, रामप्रसाद गेवालीले गरेका हुन्। यसलाई चाहिँ यहाँहरूले यसरी सार्नु पर्दैन विद्यार्थी भाइ बहिनीहरू। प्रस्तुत वाक्यांश, प्रस्तुत वाक्य, प्रस्तुत हरफहरू जन्मभूमि शीर्षकको नेपाली पाठ्यपुस्तकका लेखक तथा संकलकद्वारा संकलित जन्मभूमि शीर्षकको कथाबाट साभार गरिएको हो। प्रसिद्ध पौराणिक ग्रन्थ, धार्मिक ग्रन्थ रामायणमा वर्णन गरिएको राम र रावणको युद्धसँग सन्दर्भ लिएर युद्धको विषयवस्तुलाई उठान गरेर लेखिएको यस कथामा रावणले आफ्नो पराजय स्वीकार गर्ने सन्दर्भमा आफ्नो पराजयलाई स्वीकार गर्दै रामको विजय र आफ्नो पराजयको कारक तत्त्वको चर्चा गर्ने सन्दर्भमा प्रस्तुत पंक्ति आएको छ भनेर लेख्न सक्नुहुन्छ। जसले गर्दा छोटो पनि हुन्छ। अब यहाँ चाहिँ यस्तो नमुना छ, यसलाई अलिकति भद्दा बनाउने, अलिकति लामो बनाउने, लम्ब्याउने प्रयत्न गरिएको छ। विश्वप्रसिद्ध कृति रामायणको सुन्दरकाण्डमा लङ्काका राजा रावणको हत्यापछिको महत्त्वपूर्ण प्रसङ्गलाई यस कथाको प्रमुख मुख्य विषयवस्तु बनाइएको छ।
आफूभित्रको दाजु भक्तिलाई प्रत्यक्ष देखाउने अवसर पाउनु, सर्वशक्तिमान राजा रावणलाई मार्नु, सीतालाई अपहरणबाट मुक्त गराउनु जस्ता महान कार्यबाट प्रसन्न भएका लक्ष्मणले पूर्व सन्दर्भहरूको सम्झना गर्ने क्रममा यो भनाइको पनि सम्झना गरेका हुन्। लक्ष्मणले सम्झना मात्रै गरे। यो भनाइ रावणले मर्ने बेलामा आफूलाई आफ्नै भाइले धोका दिएको प्रसङ्गप्रति सङ्केत गर्दै भनेका हुन् भने हरेक कुरामा सफलता पाउनका लागि दाजुभाइको आपसी मेलमिलाप आवश्यक छ भन्ने यस अंशको मुख्य भाव। पारिवारिक एकताबाट दाजुभाइको एकताबाट सफलता प्राप्त हुन्छ भन्ने भाव चाहिँ भावको रूपमा रहेको छ। रामचन्द्र आदर्श पुरुष हो। उनलाई भाइ लक्ष्मणको निस्वार्थ सहयोग प्राप्त छ। 14 वर्ष वनवास जानुपर्ने बाध्यता रामलाई मात्रै थियो, लक्ष्मणलाई थिएन। तर लक्ष्मणभित्र रहेको अतुलनीय अनुकरणीय दाजुभक्तिका कारण उनले पनि त्यो कठोर वनवासको हिस्सेदार हुने निर्णय गरे। यति मात्रै होइन, उनले जस्तो सुकै कठिन परिस्थितिमा पनि दाजु र भाउजू सीताको साथ छोडिन। उता रावणको सहोदर भाइ विभीषण भने रामचन्द्र र सुग्रीवहरूका पछि लागेर आफ्नै दाजुको हत्याका सहयोगी बनेको थियो। विद्यार्थी भाइ बहिनीहरू, यहाँनिर अलिकति कुरा थप्नुपर्छ। यस्तो मात्रै कुरा उल्लेख गरेर हुन्छ जस्तो मलाई लाग्दैन। विभीषणले रावणलाई सीता फर्काउनको निम्ति भगीरथ प्रयत्न गर्यो, सम्झाउने प्रयत्न गर्यो, माफ मागौँ भन्यो। एउटा राजाले अबला नारीलाई हरण गरेर ल्याउनु, एक्लो अवस्थामा रहेकी नारीलाई आफ्नो पौरसत्व प्रदान गर्दै आफ्नो कब्जामा लिनु राम्रो कुरा होइन। यो न्यायसङ्गत हुँदैन, सत्य र धर्मको विपरीत हुन्छ भनेर चाहिँ विभीषणले रावणलाई सम्झाउने प्रयत्न गर्दा बल र अहङ्कारले मातिएको, सुख ऐश्वर्य र वैभवले अरूको कुरा सुन्ने नभएको रावणमा चाहिँ यो लोभ र मोहले गर्दा, अहङ्कारले गर्दा भाइको चाहिँ विचारलाई उसले सुन्न सकेन, मनन गर्न सकेन र भाइलाई चाहिँ कुलद्रोहीको संज्ञा दिँदै निकालेको सन्दर्भ पनि उल्लेख गर्नुपर्छ। यसरी एकातिर लक्ष्मणमा प्रशंसनीय भातृत्व प्रेम थियो, अर्कातिर विभीषणको कुलद्रोही चरित्र थियो। यस कुरालाई राम्ररी निहालिरहेको रावणभित्रको भाइप्रतिको आक्रोश शालीन ढङ्गमा यस अंशमा व्यक्त भएको छ। दाजुभाइ प्राकृतिक शत्रु मानिन्छन्, तर कुनै परचक्री दाजु वा भाइ कसैमाथि आइलाग्यो भने त्यति बेला चाहिँ दाजुभाइ एकै हुनुपर्छ। यहाँ लक्ष्मणमा अति भक्तिपूर्ण चरित्र देखाइएको छ भने विभीषणमा अति विरोधी चरित्र देखाइएको छ। यहाँनिर चाहिँ यो उत्तर निर्माताले अलिकति पक्षपात गरेको छ। विभीषणले अति विरोधी चरित्र त्यस अवस्थामा देखाए जब उनलाई कुलद्रोहीको संज्ञा गरेर रावणले लाताले हानेर आफ्नो दरबारबाट निकाल्यो। रावणको चाहिँ यो युद्ध रोक्नको निम्ति विभीषणले गरेको प्रयत्नलाई चाहिँ यहाँनिर छायामा लिएको छ। यसरी चाहिँ पूर्वाग्रहीपूर्ण दृष्टिकोण बनाउनु हुँदैन विद्यार्थी भाइ बहिनीहरू। रावणको यस भनाइले दाजुको सफलताका लागि भाइको बलियो हात हुन्छ, उसलाई भाइको निरन्तर साथ सहयोग र हौसला प्राप्त छ भने जस्तोसुकै युद्ध पनि सजिलै जित्न सक्छ भन्ने सन्देश दिएको छ। प्रस्तुत वाक्यांश मार्फत कुनै पनि दाजु वा भाइको सफलतामा दाजुभाइ बीचको चाहिँ सहयोग र सद्भावको महत्त्वपूर्ण हात हुन्छ, बलियो हात हुन्छ। यदि दाजुलाई भाइको र भाइलाई दाजुको साथ र सहयोग भयो भने, हौसला प्रदान भएको छ भने जस्तोसुकै कठिन कार्यलाई पनि सहजताका पूर्व साथ सम्पन्न गर्न सकिन्छ। यहाँ युद्धको प्रसङ्ग छ। यदि भातृत्व प्रेम भएको भए, भाइको साथ पाएको भए म पनि जित्थेँ, तर मेरो भाइ मसँग नभएको कारणले, मैले आफ्नो भाइलाई आफैसँग मिलाउन नसकेको कारणले युद्धमा परास्त हुनु पर्यो भन्ने रावणको स्वीकारोक्ति र यथार्थ विचारलाई प्रस्तुत गरिएको छ। सरल भाषामा लेखिएको यस भनाइमा सत्यता र मार्मिकता दुवैको मिश्रण पाइन्छ। रावणले रामको भाइ लक्ष्मण दाजुको लागि ज्यान दिन सक्ने तर आफ्नो भाइ विभीषण शत्रुसँगै मिलेर दाजुकै ज्यान लिन सक्ने देखेपछि अत्यन्त गम्भीर भएर संवेदना र करुणाका साथ यो कुरालाई भनेका हुन्। कथामा यो भनाइ राम वा रावणका भाइहरूप्रति लक्षित भएर आए पनि व्यञ्जनात्मक अर्थमा यसले कुलद्रोही चरित्र घरमा रहेसम्म कसैले पनि सफलता र पाउन सक्दैन भन्ने गहिरो सन्देश दिएको छ। व्यञ्जनात्मक अर्थमा चाहिँ जबसम्म कुलद्रोही चरित्र, जबसम्म दाजुभाइ बीचको चाहिँ आन्तरिक विवाद रहिरहन्छ त्यो घरको चाहिँ सफलता पाउन सकिँदैन। घर जगडा नै जाति पतनको चिन्ह हो भन्ने विचारलाई या चाहिँ व्यञ्जनात्मक अर्थका रूपमा चाहिँ सन्देशका रूपमा लिन सकिन्छ। यसरी चाहिँ विद्यार्थी भाइ बहिनीहरूले उत्तर निर्माण गर्न सक्नुहोला। अत विद्यार्थी भाइ बहिनीहरू, आजको सामग्री अन्तर्गत यहाँहरूले सप्रसङ्ग व्याख्या र भाव विस्तार कसरी गर्ने भन्ने विषयमा जानकारी पाउनुभयो र यो सामग्री यहाँहरूका लागि उपयोगी हुनेछ भन्ने विश्वाससहित आजको दिन
एकदम स्वस्थ मस्त र व्यस्त रहनुहोस् भन्दै धन्यवाद सहित बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।